अनि मेरो साथीहरू हुनुहुन्छ सबै सबैलाई मैले सम्मान गर्दैछु अनि मेरो कम्पिटिसनको कम्पिटिटर एज अ कन्टेस्टेन्टहरूलाई पनि मैले यहाँ हजुरहरूको समक्ष प्रेजेन्ट गर्दैछु अहिले केही समयपछि साथै कन्टेस्टेन्टको प्यारेन्ट्सहरू उहाँहरूले गर्दा नि आज हामी ग्रान्ड फिनाले भव्य रूपमा सफल पार्न गइरहेका छौँ थ्याङ्क यू एमआरडी डान्स स्टुडियो प्रेजेन्ट दाम बिन्दु डान्स आइडल विदाउट कन्टेस्टेन्टको प्यारेन्ट्स हामी यति भव्य र सभ्य हामी सबैले बनाउनुपर्छ भव्य र सभ्य बनाउनुपर्छ हामीहरूले कहिले पनि मलाई यस्तो लाग्छ जीवनमा हामीले चित्त कहिले पनि बुझ्दैन मान्छेहरूको जति राम्रो बनाउनु सिकाउँछ चित्त बुझ्दैन के कमी कमजोरीहरू आउने गर्छ त्यो कमी कमजोरी गरेर हामीले सिक्नु पनि पर्छ आज जुनियर र सिनियर क्याटेगोरीको दुईवटा क्याटेगोरीको कन्टेस्टेन्टहरू हुनुहुन्छ यहाँ त्यही पार्टिसिपेट गर्नुहुन्छ फर्स्ट प्राइज छ 50,000 सेकेन्ड प्राइज छ 25,000 एन्ड थर्ड प्राइज छ 15,000 फोर्थ प्राइज छ 10,000 एन्ड बेस्ट डान्सर फिफ्थलाई चाहिँ हामीले बेस्ट डान्सर किन फिफ्थलाई भनेका छौँ भनेपछि त्यो कन्टेस्टेन्टको हाम्रो डिसिप्लिनहरू कस्तो छ त्यो कन्टेस्टेन्टले डान्स कति राम्रो गरेको छ कन्टेस्टेन्ट यो जीवनमा सबैभन्दा ठुलो कुराहरू भनेको डिसिप्लिन हो एज अ टिचर एज अ प्यारेन्ट एज अ स्टुडेन्ट एज अ डान्सर जे भए पनि हामीहरू डिसिप्लिनमा भयो भने त्यो कुराहरू अनि समयमा हरेक कामहरू हामीले चाहिँ गर्नुपर्छ एक्जाम्पलमा एउटा कुरा भन्छु मैले मात्र समयमा काम गरेँ भनेपछि हुँदैन या हजुरहरू प्यारेन्ट्सहरूले एक दुईवटा प्यारेन्ट्सहरूले मात्रै समयमा काम गरेपछि हुँदैन हामीले सबै प्यारेन्ट्सहरूले सबै कन्टेस्टेन्टहरूले या सबै हामी जति पनि छौँ यहाँ उपस्थित सबै आफ्नो जायमा काम गऱ्यो भने चाहिँ हामी समयमा सबै कम्प्लिट गर्न सक्छौँ यो दान देउरी डान्स आइडल सिजन वान 2076 स्टार्ट भएको हो त्यतिखेर एमआरडी डान्स स्टुडियो थिएन एमआरडी डान्स इन्स्टिट्युट थियो त्यो हाम्रो एमआरडी डान्स इन्स्टिट्युट त्यतिखेर जितपुर 4 नम्बर कपिल वस्तुमा थियो त्यसपछि हामीले सिजन 2 पनि गऱ्यौँ उहाँ त्यतिखेर स्टुडियो जितपुर 4 नम्बरमै थियो सिजन 3 गर्दा एमआरडी डान्स स्टुडियो भयो सबैको फोटो चाहियो फोटो चाहियो भन्थे कसैले मलाई दिँदैन सबैले कसैले हामी गरिदिँदैन अनि मैले मात्र गरेर चाहिँ भएन अब अरूले सबैले मलाई फोटोहरू दिएको भए जति पनि पार्टिसिपेन्टहरूको नाम छैन यहाँ फोटो छैन उहाँहरूको हुन्थ्यो आज छैन भने किन भयो किन भनेपछि उहाँहरूले समयमा मलाई दिनु भएन समयमा काम नगर्ने भनेपछि त्यही हुन्छ हाम्रो यो कम्पिटिसन फेरि म एक्चुली भन्न गएँ यो स्टार्ट भएको छैन मैले कम्पिटिसन अहिले त्योभन्दा अगाडि हजुरलाई एउटा इन्फर्मेसनहरू दिन खोलिदिइरहेको छु या आमा बुवा दाजु भाइ दिदी बहिनी जति पनि आएका छन् उहाँहरूलाई म के भन्न चाहेँ भनेपछि हजुरहरूले स्वागत छ दाजुहरू डान्सको ग्रान्ड फिनालेमा थ्याङ्क यू सो मच पनि भन्न चाहेँ यहाँबाट प्लिज एकचोटि सबैलाई मैले आफ्नो तर्फबाट क्ला गर्न चाहे थ्याङ्क यू सो मच थ्याङ्क यू अर्को कुरा हजुरहरूलाई एकदम इम्पोर्टेन्ट कुराहरू सुन्नुपर्ने है हामीले कम्पिटिसनको कुनै पनि एउटा रुल्सहरू र प्रोजेक्टहरू बनाउँदा एउटा रुल्सहरू बनाउनु पर्ने हुन्छ कसैलाई अप्ठ्यारो नपारिकन कहिले काहीँ के हुन्छ भने कसैलाई अप्ठ्यारो पार्ने होइन हामीले सबैको लागि रुल्स बनाउनुपर्छ समान बनाउनुपर्छ रुल्स भनेको समान हुनुपर्छ हामीले सबैलाई सम्झाएका पनि छौँ त्यो के हो रुल्स कम्पिटिसनको रुल्स के हो भनेर सम्झाएका पनि छौँ हामीले कम्पिटिसनको रुल्स चाहिँ
हाम्रो 40% भोट हो, 60% डान्स हो, दुइटैको एडिसन गरेर जसको म्याक्सहरू त्यति हुन्छ ऊ विनर हुने भयो। त्यसपछि थोरै कम भएको स्टुडेन्टको म्याक्स सेकेन्ड हुने भयो, थोरै कम भएको थर्ड हुने भयो, थोरै कम भएको फोर्थ हुने भयो, थोरै कम भएको त्यसपछि फिफ्थ हुने भयो, अझै थोरै कम भएको सिक्स्थ हुने भयो। यसरी गरेर टप टेन हाल्ने दुइटा क्याटेगोरीमा जुनियरको पनि छुट्टी छ, सिनियरको पनि छुट्टी छ। हजुरहरूलाई अप्ठ्यारो नपरोस् फेरि मैले भने यहाँसम्म सिजन फोरसम्म पहुँचाउनको लागि हजुरहरूको समस्याहरू मलाई यहाँ स्टेजमा मैले यहाँ बोल्नको लागि सबै आँट दिने साथीहरू, यो अहिले हामी सक्सेसतर्फ गइरहेका छौँ त्यो प्रोग्राम, उहाँहरू बिना म सिजन फोरमा गर्न सक्दैन थियो भन्ने मलाई लाग्छ। साथीहरू भनेको सुखमा दुःखमा कार्यक्रम सुरुवात गर्नुभन्दा अघि हामी आफ्नो ठाउँबाट उठेर राष्ट्रगान, हाम्रो नेपालको राष्ट्रगान बजाइदिनु होला साउन्ड सिस्टमको बाहिर। उहाँहरूको हातमा प्यारेन्ट्सहरूलाई
Thank you.
को पावर गर्नु फ्रॉम मणिपुर वो बी फ्रीडम डांस स्टूडियो मणिपुर को नाम हो सबै सुमा चन्द को ग्रैंड फिनाले मा प्रस्तुति राम्रो छ मलाई चाहिँ मन पर्यो अब चाहिँ जस्तो सुना कुरा सिक्नु भएको छ हाउ यु फील नाउ वो Was it my pleasure to be surprised? Thank you.
यो ग्रैंड फिनालमा यत्रो असल क्राउडको अगाडि हजुरले पर्फर्म गरिराख्नु भएको छ, फाइनल पर्फर्मेन्स भएको छ, हाउ यु फिल? राम्रो लाग्यो। ओके, अल द बेस्ट भन्न चाहे रिजुलाई र नै सरप्राइज दिन्छ।
यस्तो गीत पनि मजाको यस्तो है वाउ कस्तो एकदम क्युट माथि क्युट पर्फर्मेन्स लाग्यो सामुले माथि सक्नु भएको छ वाउ सो क्युट यु आर थ्याङ्क यू सो मच
Yeah.
कोरियोग्राफर एन्ड उहाँको सुटिङ यस सपोर्ट कोरियोग्राफर सपोर्ट यही हो गान्धी विधान साइडल फिल्म फोरको सरप्राइज कोरियोग्राफर पनि सँगै पर्फर्म गरिरहनु भएको छ उहाँसँग वाओ सुपर सो स्मुथ अल द बेस्ट मलाई चाहिँ एकदम आफ्नो पक्षलाई उहाँले प्रेजेन्ट गर्नुभयो मलाई चाहिँ देख्दा नै कति आनन्द लाग्यो त्यो उहाँले यो बिचमा उहाँहरूले नाच पर्फर्म गर्नुभयो as a choreographer, Samhna, and contestant, Swiss Swiss singer, like Hanibad, Bhattari. Come on, enter the tower. Where?
4, dance to dance side of season 4. My city of power, San Francisco, Mitsi, Mitsi, Mitsi. Oh, so under the Mitsi, Mitsi, support. Wow, what a promotion. Keep pulling that line away. What's the name of the line? Thank you.
perform on Hardin Rondola 2. JDI Crew Dance, Showcase Dance. Oh,
Yummy!
Thank you.
नेपाल सिम्बा वो कस्तो लाग्यो धेरै राम्रो
त्यसपछि फेरि फेरि नाच्ने हुन्छ, किनकि फेरि सबै नाच्नु हुन्छ। त्यसपछि हाम्रो आजको ग्रेन्डर विशाल गुरुङ सबै नाच्नु हुन्छ। Thank you.
Yeah.
Thank you.
मनिसको थिए अन्धारो रातमा लिएर आउँदैछु उज्यालो बिहार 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 Oh,
Dance Island
अब जब त्यो हातमा छ मास्क र त्यो किसिम गएको छ जस्तो स्वास्थ्यका धेरै कोटा I'm gonna make it.
sana kami mga accident mga pwede na tayo yung pabawa ko yung ito yung mga Thank you.
Come on. This is sad on you. We got it. Love. Thank you.
सर्वप्रथम सीनियर तर्फबाट
सो तैले गरेर सुनिदिनु होला अनुरोध गर्दछु म यहाँ भोलिन्टियरहरूलाई आग्रह गर्न चाहन्छु टेन्थ पोजिसनको सर्टिफिकेट रेडी पारेर राख्नु होला सो सिनियर तर्फबाट टेन्थ पोजिसनमा आउनुभएको छ टेन्थमा आउनुभएको छ कृपया मजाले ल्याप गरिदिनु होला किनकि टेन्थ पोजिसन पनि सानो पोजिसन होइन अडिसनदेखि दिदा दिदी यहाँसम्म आएर टेन्थमा पुग्नु भनेको धेरै नै ठुलो कुरा हो सो टेन्थ पोजिसन आउनुभएको छ सिनियर तर्फबाट प्रिन्सका पोखरेल जुनियर तर्फबाट टेन्थ पोजिसनमा हुनुहुन्छ स्वस्तिका देवकोटा उहाँलाई प्रदान गरियोस् नाइन्थ पोजिसनमा आउने पार्टिसिपेन्टको नाम लिएर गइरहेको छु सिनियर तर्फ नाइन्थ पोजिसन नाइन्थमा आउनुभएको छ सिनियर तर्फबाट साई छेत्री जुनियर तर्फबाट कृपया उहाँ पनि हजुरहरू पनि बच्चा हो कृपया ट्याप गरिदिनु धेरै धेरै सुमना चन्द्रज्यू उहाँले
जुनियर तर्फबाट पोजिसन एट हासिल गर्नुभयो। सेभेन्थ पोजिसनमा सिनियर तर्फबाट पोजिसन सेभेन हुनुभएको छ मोनिका पिएन। मेरो हातमा छ अवार्ड, सबको हातमा छ जुन प्रदान गरिएको छ हाम्रो विनर कन्टेस्टेन्टहरूलाई। सो माइक मेरो हातमा भएको एउटा रिक्वेस्ट गर्न चाहन्छु, कृपया ताली नरुनुहोस्। तर्फबाट सेभेन्थ पोजिसनमा आउनुहुन्छ, जुनियर तर्फबाट सेभेन्थ पोजिसनमा आउनुहुन्छ प्रश्न योगी। कोही पनि कन्फ्युज पोजिसनमा सिनियर तर्फबाट पोजिसन सिक्समा हुनुहुन्छ, फेरि पनि त्यही लाइन त्यही नेमहरू जुनियर तर्फबाट फोर पोजिसन हासिल गर्न सफल
कृपया ध्यान दिएर सुन्नु होला जुनियर तर्फबाट पोजिसन फोर निशान पुन आउने समानी अब सिनियर तर्फबाट थर्ड पोजिसनमा आउनुहुने कन्टेस्टेन्टको नाम लिने क्रममा त्योभन्दा पहिला चाहिँ म यहाँ भएका कन्टेस्टेन्टहरूलाई एकचोटि सोध्न चाहन्छु केही प्रश्न सोध्न चाहन्छु हजुरहरूको एक्सपिरियन्स थर्ड पोजिसनमा आउनुभएको छ सिनियर तर्फबाट किनकि यो टप थ्री हो तपाईँहरूले आफ्नो कम्पिटिसन कोसँग हार्ड थियो जस्तो लाग्छ टप थ्रीमा आउने अलिकति सबैले अलिकति अझै ल सबैको कुरो कसरी लाग्छ परिवर्तन किसान चाहिँ हाम्रो सबभन्दा ठुलो कम्पिटिसन थियो जस्तो लाग्छ कसरी परिवर्तन किसान ओके सरी होइन भन्न त भन्दिनँ थर्ड क्वेसन आउनुभएको छ सिनियर तर्फबाट सरी प्राइस अवर थ्री थर्ड क्वेसन आउनुभएको छ तुलसी खड्काज्यू आउन सफल हुनुभयो तुलसी खड्काज्यू सो मच अफ कङ्ग्रेचुलेसन्स टु हर अब भने पालो भएको छ पोजिसन सेकेन्ड सिनियर तर्फबाट सेकेन्ड पोजिसन सिनियर तर्फबाट पोजिसन सेकेन्ड मा आउन सफल हुनुभएको छ त्यही केसेस सेकेन्डमा चाहिँ म आउँछु सेकेन्डमा आउन सफल हुनुभएको छ सिनियर तर्फबाट यताबाट नि आवाज भइरहेको छ अरू अरू कसैको के केसेस सिनियर तर्फबाट सेकेन्ड क्वेसनमा आउन सफल भएको छ अब चाहिँ म नाम भनिहाल्छु सेकेन्ड क्वेसन सिनियर तर्फबाट आउन सफल हुनु भएको छ very very congratulations very much जुनियर तर्फबाट पोजिसन सेकेन्डको लागि रेडी रहनु होला सबै टप टू आइसकेको छ
जुनियर पार्टनर टॉप टू द सेकेंड पोजिशन में आउन सफल भएको छ। निस्मा मलाजी जुनियर तर्फबाट थर्ड पोजिसनमा आउन सफल हुनुभएको छ कृतिका चौधरी। कंग्रेचुलेसन्स कृतिका चौधरीजी, कृतिका चौधरीजी कंग्रेचुलेसन्स टु यू फर विनिंग पोजिसन थर्ड इन दिस कम्पिटिसन। गाइस पोजिसन थर्ड हो, कृपया आफ्नो अपोनेन्ट आफ्नो साथीको लागि पनि जोड्न को नाम मैले एकै साथ दिनेछु। एकदमै धैर्य गरेर सुनिदिनु होला। हो जुनियर एन्ड सिनियर क्याटेगोरीबाट जित्न सफल हुनुभएको छ एनएसएस सिनियरबाट बोला सबैलाई आज केही सर्टिफिकेट।